यो हो PSC एक्जाम सपोर्ट नेपाल एन्ड आज हामी तपाईलाई एउटा भिडियो लिएर आएका छौं। धेरैलाई थाहा नहुन सक्छ विभिन्न नेपालको विभिन्न नियम नीति कानुन ऐन तथा विनियमावली कसरी निशुल्क डाउनलोड गर्ने एकै साइटबाट धेरै थाहा नहुन सक्छ। कतिपयलाई विभिन्न ठाउँमा प्रश्न गरेको पनि हामी पाउँछौं र त्यही समस्यालाई मध्यनजर गर्दै आज हामीले एउटा भिडियो लिएर आएका छौं जसबाट तपाईले नेपालका सम्पूर्ण नियम नीति कानुन ऐन नियम विनियमावली निशुल्क तपाईले एउटै साइटबाट एउटै ठाउँबाट तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाई लोकसेवा आयोगका विभिन्न परीक्षाको तयारी गर्दै हुनुहुन्छ तथा बैंकिङ तयारी लगायत विभिन्न सार्वजनिक संस्थानहरुको तयारी गर्दै हुनुहुन्छ भने यो एकदमै उपयोगी छ। तपाईले विभिन्न सम्पूर्ण नै भन्दा हुन्छ सम्पूर्ण नीति नियम ऐन कानुन विनियमावली निशुल्क डाउनलोड गर्न तथा हेर्न सक्नुहुनेछ है। एकदमै युजफुल भिडियो छ, अन्तिमसम्म नछुटाइकन हेर्नु होला र सर्वप्रथम हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला र सब्स्क्राइबर सँगैको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला। अब सुरु गर्छु आजको भिडियो। त्यसको लागि के गर्नुपर्छ त सर्वप्रथम आफ्नो विन्डोज खोल्नुहोस् र google.com मा जानुहोस्। google.com मा गएपछि तपाईले ल कमिसन भनेर सर्च गर्नुहोस् है। त्यसपछि नेपाल ल कमिसनको एउटा साइट यहाँ देखिन्छ, यसलाई तपाईले ओपन गर्नुहोस् र यहाँ तपाईले देखिहाल्नुभयो नेपाल ल कमिसन नेपाल कानुन आयोगको साइट खोलेको छ। यो इंग्लिश मिडियममा छ, यसलाई नेपाली मिडियममा पनि खोल्न मिल्छ। यसलाई न्यू ट्याब गरेर हामी नेपाली मिडियममा पनि खोल्दैछौँ। ओके, अब यहाँ तपाईले देख्न सक्नुहुनेछ विभिन्न कुराहरू छ हैन। गृह पृष्ठ छ, हाम्रो बारेमा छ, मौजूदा कानुनहरू छ। यसमा तपाईले संविधान अध्यादेश ऐन नियम घटनादेश नीति अन्तर्राष्ट्रिय सन्धि अन्य भनेर छ। पुराना कानुन संग्रहमा संविधान ऐन अध्यादेश नियम घटनादेश नीति ऐतिहासिक दस्तावेज भनेर छ। मसौदा विधेयक छ। जस्तै गतिविधिमा प्रकाशन प्रतिवेदन सूचनाको हक छ, यहाँ डाउनलोड भनेर छ। विभिन्न कुराहरू छ है। सर्वप्रथमलाई नेपालको संविधान यदि चाहिएको छ भने यहाँ क्लिक गर्नुहोस् हैन। विभिन्न ऐनहरु चाहिएको छ हैन। तपाई अब कुनै परीक्षाको तयारी गरिरहनु भएको छ भने त्यसको लागि विभिन्न संस्थाको सम्बन्धी ऐनहरु तपाईलाई आवश्यक पर्ने हुन्छ र यसबाट पनि एक्जाममा एकदम महत्त्वपूर्ण कुराहरू प्रश्नहरु सोध्ने गरेको पाइन्छ। र ऐनहरु अन्तर्गत तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न ऐनहरु छ। तपाईले लगभग नेपालका सम्पूर्ण ऐनहरु छ यहाँ। अधिकार दुरुपयोग अनुसन्धान 1 अन्तशुल्क ऐन हैन, विभिन्न छ यहाँ हेर्नुहुन्छ तपाईले। आदिवासी जनजाति आयोग ऐन, आयकर ऐन, यो तपाईको अल्फाबेटिक वेमा छ है। कम्पनी ऐन हैन, विभिन्न छ तपाईको ल्यानो यहाँ कारागार ऐन, क्षतिपूर्ति ऐन, खाद्य ऐन, पानी ऐन, खानेपानी ऐन, गोठी संस्थान ऐन, गरिबी ऐन, गोरखापत्र ऐन हैन। तपाई विभिन्न संस्थानहरुको परीक्षा तयारी गर्दै हुनुहुन्छ भने पनि यो एकदम युजफुल छ। विभिन्न लोकसेवा आयोगका परीक्षाहरू तयारी गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि एकदम युजफुल छ। जस्तै विद्युत प्राधिकरणको ऐन पनि छ हैन, निर्वाचन आयोग ऐन, नेपाल ट्रस्ट ऐन, नेपाल पेट्रोलियम ऐन हैन, विभिन्न छ। वायु सेवा निगम ऐन है, सम्पूर्ण छ। तपाईले यहाँबाट डाउनलोड अथवा हेर्न सक्नुहुन्छ। ल म फर एक्जाम्पल म एउटा कुनै एउटा ऐन यहाँ खोल्दछु है। फर एक्जाम्पल तपाई बैंकिङ तयारी गर्दै हुनुहुन्छ भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनहरु पनि छ यहाँ है। फर एक्जाम्पल यसलाई ओपन गरौँ। यहाँ खोलेको छ हेर्नुहोस् है। यहाँ परिच्छेद पनि दिएको छ, तपाईको झन् सजिलो छ। परिच्छेद बाहेक यसको कुराहरू राखिएको छ हैन। र तपाईले इन्डिभिजुअल परिच्छेदहरु पनि तपाईले यसरी खोलेर यहाँ हेर्न सक्नुहुनेछ है। सबै कुराहरू छ। यो भयो ऐन सम्बन्धी कुराहरू। तपाईको नियमावली पनि यहाँ राखिएको छ। सम्पूर्ण संस्थान लगायत विभिन्न संघ संस्थाको नियमावली पनि छ, जस्तो तपाईले यहाँ हेर्न सक्नुहुनेछ है। सम्पूर्ण नियमावली विनियमावलीहरू छ। कर्मचारी विनियमावली पनि छ यहाँ, सम्पूर्ण छ है। तपाईलाई आवश्यक परेको यहाँबाट छानेर हेर्न सक्नुहुनेछ है। नियमावली पनि छ। त्यस्तै गरेर नीतिहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। जस्तो औद्योगिक नीति, कृषि नीति, जलवायु नीति हैन, दूरसञ्चार नीति, पर्यटन नीति भनेर छ। नीति पनि छ। त्यस्तै गरेर पुराना कानुन संग्रहहरू छ, प्रकाशनहरू छ। र यहाँ डाउनलोडमा तपाईले पनि विभिन्न कुराहरू यसरी हेर्न सक्नुहुनेछ है।
र अर्को कुरा के छ तपाईलाई भन्दाखेरि इंग्लिश साइडमा तपाईलाई यसको साइटको इंग्लिश भर्सनमा तपाईले लहरु इंग्लिशमा पनि पाउनुहुनेछ है। यो पनि एउटा राम्रो कुरा हो। तपाई यदि नेपालीमा तयारी गर्दै हुनुहुन्छ परीक्षाको तयारी भने नेपालीमै डाउनलोड गर्नुहोस् र इंग्लिशमा टाइप गर्नुहुन्छ ट्राई गरिरहनु भएको छ भने तपाईले एक्ट्सहरु छ यहाँ है। इंग्लिशमा पनि छ तपाईको। तपाईले हेर्न सक्नुहुनेछ है। र यति नै हो। भिडियो कस्तो लाग्यो कृपया लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला र हाम्रो च्यानललाई माया गरिदिनु होला। र विभिन्न साइट्सहरुको यहाँ लिंक पनि दिएको छ है। तपाईले नेपालको संविधान, ऐनहरु, नियमहरु, नीतिहरु, पुराना कानुन संग्रहहरु, प्रकाशनहरु विभिन्न कुराहरु एकै ठाउँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र यो एकदमै युजफुल छ परीक्षा तयारी गर्नेहरुको लागि। यो भिडियो एकदम उपयोगी हुने हामीले अपेक्षा राखेका छौं। धन्यवाद।